Hello and namaste everyone. Welcome to my channel iWave to Parenthood. आज चाहिँ म आएकी छु तपाईहरुको समक्ष एउटा एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन लिएर which was very very useful for me also and recently चाहिँ मलाई एकदमै फ्लूले साह्रो परेको थियो अनि मैले धेरै दबाईहरू पनि खाए एन्टिबायोटिक्सले पनि काम गरेन है नानीहरुलाई सर्दाखेरि चाहिँ एकदमै साह्रो पर्यो र मैले के न के चाहिँ गर्नुपर्छ भन्ने लाग्यो दबाईहरू कति डाक्टरको दबाईहरू पनि खुवाए तर केही पनि काम गरेको जस्तो लागेन सो एट द एन्ड आई डिसाइडेड टु use some home remedies आफै ट्राई गरेँ एउटा औषधि बनाएँ घरमा चलाइरहने औषधिहरू चिजबिजहरू चलाएर चाहिँ मैले चाहिँ एउटा औषधि बनाएँ अनि त्यो औषधि चाहिँ एकदमै यति साह्रो इफेक्टिभ हुन्छ भनेर मैले सोचेको थिइनँ तर एकदमै इफेक्टिभ हुँदो रहेछ र यसो सोचेँ अरूको पनि नानीहरू अब उयो भइरहेको हुन्छ होइन उनीहरू पनि सफर गरिरहेको हुन्छ उनीहरूलाई पनि चिसो लागेर ख्यार भइरहेको हुन्छ आमालाई कतिको साह्रो पर्छ घरको मान्छेलाई कतिको साह्रो पर्छ अब त्यो त हामीले एक्सपिरियन्स गरेर अब त्यो सब चाहिँ नहोस् सबैले नै अब सिकोस् र सबैलाई नै लाभ होस् भनेर चाहिँ म यो भिडियो सेयर गर्न आएकी छु सो आज चाहिँ म तपाईहरुसँग सेयर गर्छु चिसो लाग्दाखेरि या सर्दीको लागि चाहिँ औषधि घरमा चाहिँ कसरी बनाउने ल स्टार्ट गरौँ है त साथी हो लु साथी हो हेर्नुस् है अब म कसरी बनाउँदै रहेछु औषधि यो सबै नेचुरल इन्ग्रेडियन्ट्स हो यो सबै युज गरेर हामी बनाउने छौँ खोकी सर्दीको औषधि हो गुड भयो अनि गुडलाई जागरी पनि भनिन्छ मैले पाउडर गुड चाहिँ 2 चम्चा लिएको छु टेबल स्पुनको अनि अर्को औषधि छ अर्को इन्ग्रेडियन्ट छ अदुवा भनेको जिन्जर हैन सानो टुक्रा जिन्जर लिएर त्यसलाई मजाले पिल गरी वाश गरेर चाहिँ ग्रेट गर्नुपर्ने हुन्छ अनि अर्को छ अजवाइन ज्वानो पनि भन्छ है ज्वानो सानो चम्चाको 1 चम्चा लिने मेथी पनि त्यसै गरी 1 चम्चा लिने सानो चम्चाको यो सबैलाई मिलाएर चाहिँ हामी बनाउनु पर्छ अब खोकी सर्दीको औषधि अब मेरो फर्स्ट स्टेप हुन्छ अदुवालाई पिल गर्ने अनि वाश गरेर ग्रेट गरेर त्यसको जुस निकाल्ने तासिसकेपछि सफा धोएर अदुवालाई यसरी ग्रेट गर्ने अदुवालाई यसरी मसिनो ग्रेट गर्ने र ग्रेट गरिसकेपछि चाहिँ त्यसलाई निचोडेर रस निकालेर हामी युज गर्ने औषधिमा अब मैले अदुवालाई ग्रेट गरिसकेको छु र अब यसलाई म निचोडेर रस निकाल्छु अदुवालाई निचोड्दा अलिकति पानीको प्रयोग गर्यो भने रस मजाले निस्किन्छ यदि तपाईको अदुवा एकदमै फ्रेश छ र रस मजाले निस्किँदैछ भने चाहिँ पानी नहाल्दा पनि हुन्छ है यसरी अदुवाको रस निकालौं हामी अब अदुवाको रस रेडी भइसकेको छ र हाम्रो फर्स्ट स्टेप पूरा भइसकेको छ अब नेक्स्ट स्टेप हो हामी कराईमा अघि लिएको मेथी र अजवाइनलाई रोस्ट गर्ने यानी कि भुट्ने हामी यसलाई मजाले रोस्ट गरेर चाहिँ यसलाई पिन्नु पर्ने हुन्छ सो यसलाई स्टार्ट गरौँ भुट्न मेथी र अजवाइनलाई रोस्ट गर्दाखेरि चाहिँ ग्यासलाई मिडियम या लो फ्लेममा राखिदिनुस् किनभने यो डढ्यो भने चाहिँ तितोमाथि झनै तितो भएर जान्छ र नानीहरूले मन नपराउला नखाइदेला त्यसैले हामी सानो आँचमा यसलाई रोस्ट गर्ने है ज्वानो र मेथीलाई यसरी हल्का खराएर रोस्ट गरौँ ब्राउन भइन्जेलसम्म र यसरी ब्राउन भइसकेपछि चाहिँ हामी यसलाई पिन्ने छौँ अब यसलाई मैले पिन्ने छु यहाँ हेर्नुहोस् है त ज्वानो र मेथीलाई मैले बेलना चौकामा राखेर पिन्दैछु तपाईहरुले ग्राइन्ड पनि गर्न सक्नुहुन्छ यदि तपाईकोमा ग्राइन्डर छ भने या त तपाईकोमा कुट्ने छ भने यसरी तपाईहरुले कुट्दा पनि हुन्छ कुटेर मसिनो धुलो बनाउने यसको र त्यो धुलो चाहिँ हामीले प्रयोग गर्नुपर्छ फेरि औषधिमा अजवाइन र मेथीको धुलो रेडी भइसकेको जस्तो छ हेर्नुहोस् त यी फाइन पाउडर भइसकेको छ र यसलाई चाहिँ अब हामी युज गर्ने छौँ औषधिमा यसलाई अब अर्को स्टेप पूरा भइन्जेलसम्म चाहिँ म साइडमा राख्ने छु ल अर्को स्टेप हेरौँ है अब
अब स्टार्ट गरौँ हामी थर्ड स्टेप, त्यो हो गुड पकाउने। सानो भाँडा लिएको छु, सानो आँचमा यस भाँडामा अब म एड गर्दैछु अघि लिएको गुड, 2 टेबलस्पुन ज्याग्री पाउडर म एड गर्दैछु। तपाईँले डल्लो गुड पनि युज गर्न सक्नुहुन्छ सानो काटेर। अनि सानो आँचमा यसलाई पकाउने। गुड पकाउँदा कम्ती मात्रामा पानी हाल्दै यसलाई पकाउनु पर्ने हुन्छ, किनभने गुड डढ्ने चान्सेस हुन्छ, डढ्यो भने फेरि तितो भएर जान्छ। त्यसैले हामी यो सानो आगोमा कम्ती पानी हाल्दै गुडलाई पकाउने। गुड पुरै नबिलिन्जेलसम्म मजाले चलाइरहनुपर्छ। यसरी मजाले पाक्नु दिनु पर्यो, यसलाई उम्लिनु दिनुपर्छ। उम्लिँदाखेरि मजाले चलाइरहनुहोस्, किनभने फेदमा डढ्ने डर हुन्छ। र गुड यसरी मजाले उम्लिँदाखेरि चाहिँ अघिको हामीले राखेको थियौँ नि त्यो जिन्जर जुस हो, त्यो चाहिँ अब हामीले एड गर्दैछौँ। अदुवाको रस है, त्यो चाहिँ हामीले एड गर्दैछौँ र यसरी मजाले चलाएर मिक्स गर्नुपर्छ। मिक्स गरेर फेरि पकाइरहने यसलाई मिडियम फ्लेममा। अदुवाको रस हालिसकेपछि यसरी मजाले उम्लिनु दिनु पर्यो। एकछिनको लागि उमालेर अब हामी थप्ने छौँ अघि राखेको पाउडर, मेथी र ज्वानोको पाउडर अब यसमा एड गरिदिउँ। यसरी मजाले एड गरेर यसलाई पनि मजाले चलाउने। चलाउँदै जाँदा हामीले यसको कन्सिस्टेन्सी पनि याद गर्नु पर्यो। बेसी बाक्लो बनायो भने पछि फेरि जाम पर्छ बोतलमा राख्दाखेरि, त्यही कारण हामी यसलाई अलिक पातलै राखौँ। अब मेरो औषधि अलमोस्ट रेडी भइसकेको छ र हेर्नुहोस् यो यतिको पातला गरेको छु, ग्यास पनि मार्दिसकेको छु। यदि अलिक बाक्लो जस्तो लाग्यो भने तपाईँले पानी एड गर्नु सक्नुहुन्छ, बादमा पनि पाकिसकेर पनि। यदि बाक्लो भएको जस्तो लाग्यो भने जहिले पनि हामीले पानी एड गरेर युज गर्न सकिन्छ यस औषधिलाई। यसलाई मैले अब यतिको पातला गरेको छु, जसमा कि हामीलाई बोतलमा हाल्नु पनि सुविस्ता होस् भनेर। अब म यसलाई हाल्दैछु सानो एउटा दबाईको बोतलमा। युज गरिसकेको दबाईको बोतलहरू छ भने तपाईँले त्यसलाई नै धोएर युज गर्न सक्नुहुन्छ। ल अब म हाल्दैछु यसलाई बोतलमा। यसलाई अब बोतलमा राखेर म 1 हप्तासम्म पनि युज गर्न सक्छु यसलाई। 1 हप्ताभन्दा बढी नराख्नु होला। 1 हप्ता भइसकिसकेपछि यसलाई फ्याँकेर फेरि अर्को नयाँ बनाउँदा हुन्छ। सो यसरी चाहिँ तपाईँले देख्नुभयो मैले मेडिसिन बनाएँ घरको लागि, नानीहरूको लागि। यो नानीहरूको लागि मात्रै नभएर ठुलो मान्छेको लागि पनि एकदमै इफेक्टिभ हुन्छ। मैले खुद ट्राई गरेँ, मेरो घरको मान्छेले ट्राई गर्नुभयो, सबैलाई नै काम गर्यो है। एन्ड 2 खुराकमै एकदमै ठिक भइहाल्दो रहेछ। अन्त एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन, एकदमै इम्पोर्टेन्ट पोइन्ट तपाईँहरूले याद गर्नुपर्ने चाहिँ के हो भने यो औषधि बनाएपछि चाहिँ तपाईँले 1 हप्ताभन्दा पुरानो चाहिँ नबनाउनुहोस् होला। मतलब 1 हप्ता तपाईँले बनाएर राख्नु सक्नुहुन्छ, 1 हप्तासम्म। 1 हप्ताभन्दा बढी नराख्नु होला, किनभने हामीले नेचुरल इन्ग्रिडियन्ट्स युज गरेको हो यसमा। र नेचुरल इन्ग्रिडियन्ट्स चाहिँ के हुन्छ भन्दाखेरि अब केमिकल्स नभएकोले गर्दाखेरि, प्रिजर्भेटिभ्स नभएकोले गर्दाखेरि चाहिँ अलिकति बिग्रिने डर हुन्छ है, बासी हुने डर हुन्छ र नानीहरूलाई सुट नगर्ने पनि चान्सेस हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ आई वुड सजेस्ट 1 हप्ताको लागि चाहिँ तपाईँले स्टोर गर्न सक्नुहुन्छ। त्योभन्दा बढीको लागि चाहिँ तपाईँले नराख्नुहोस् यो मेडिसिन, नयाँ बनाएर युज गर्नुहोस् यदि चाहियो भने चाहिँ है। सो आशा गर्दछु तपाईँहरूलाई यो मेडिसिन एकदमै काम आउनेछ भनेर। अनि ट्राई गर्नुहोस् तपाईँहरू पनि घरमा। अनि यदि यो लाभदायक भयो र काम गर्यो भने प्लिज लाइक, सेयर र कमेन्ट चाहिँ गरिदिनुहोस्। थ्याङ्क यू फर वाचिङ एन्ड सी यू अन्टिल नेक्स्ट टाइम। बाई।